जस्तो छ यो सरकारबाट हामी पुँजी बजारका लगानीकर्ताले खासै ठुलो आशा राख्ने ठाउँ छ त्यो बक्साले कसरी हेर्नु भएको छ सर गोपाल सर वास्तवमा यो सरकारले चुनाव गराउने कारणले गर्दा त्यो एउटा कुरो चाहिँ के भन्न सकिन्छ भने कुनै बेला जुन नो भोटको क्याम्पेन चल्यो नि त्यो नो भोटको क्याम्पेनले सरकारलाई अलिकति यो सेयर बजारप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिकति केही परिवर्तन भएको हो कि जस्तो मलाई फिल हुन्छ जहाँसम्म अहिले सुधीर सरले भन्नुभएको जस्तो अलिकति सिजिटीमा अलिकति केही परिवर्तन हुनसक्छ जस्तो लाग्छ एउटा कुरा अर्को कुरा चाहिँ अब त्यो चार बाह्रको कुरो चाहिँ एकदम परिवर्तनै हुन्छ भन्ने त नहोला बरु त्यसमा त्यसको साटो यता यो सिजिटीका कुराहरूमा अलिकति केही सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई अनि ब्रोकर कमिसनका कुराहरू र ब्याङ्कलाई लाइसेन्स दिने कुराहरू चाहिँ आउन सक्छन् है किनभने यो सरकारले केही अलिकति पपुलिस्ट काम गर्नुपर्ने हुन्छ होला सायद र गर्छ पनि होला जस्तो लाग्छ कि किनकि यो चुनावी सरकार हो नि त चुनावपछि अब भोलिको सरकार कस्तो बन्छ के बन्छ त्यो भन्नुभन्दा पनि अब अहिले चाहिँ अलिकति पुँजी बजारप्रति केही न केही पोजिटिभ हुने किसिमले सरकारले अब आउने बजेटमा केही न केही कुरो चाहिँ पक्का पनि आउँछ नत्र भने लगातार यो अनुत्पादक क्षेत्र भनेर भनिरहेको क्षेत्रलाई त्यसो होइन यो पनि एउटा लगानीको क्षेत्र हो भन्ने किसिमको कुरो चाहिँ हिजो अस्ति नै आइसकेको छ सरकारले हिजो अस्ति नै त्यो सरकारको ओपिनियन त्यतातिर आइरहेको कारणले गर्दा अलिकति केही न केही आउन त आउँछ तर एकदम धेरै चाहिँ एक्सपेक्ट नगरौँ तर अलिकति केही स्लाइटली हामीलाई सहज हुने किसिमको अथवा पुँजी बजारलाई सहज हुने किसिमका कुराहरू आउँछन् होला जस्तो लाग्छ थ्याङ्क यू दिपक सर थप मैले क्वेसन दिपक सर र निर सर दुईजनालाई नै एउटा क्वेसन राखेँ सरलाई अघि पनि मैले थोरै जोडेको थिएँ अब हाम्रो स्थानीय निकायको निर्वाचन पनि भयो मत परिणामहरू पनि आए जस्तो धरान भयो अब उता हाम्रो एकतिर पश्चिम धनगढीतिर पनि अनि हाम्रो काठमाडौँतिर पनि एउटा मतको जुन परिणामहरू आइरहेको छ होइन यो परिणामले अब आउने संसदीय चुनावमा पनि अलिकति यङ उम्मेदवारहरू यङ जेनेरेसनको उम्मेद्वारहरू आउन सक्ने सम्भावना कति देख्नु भएको छ र यो जुन स्वतन्त्र उम्मेदवारहरूले जित्ने ट्रेन्ड कन्टिन्यू होला कि नहोला अथवा उहाँहरूको गुण वा दोषको आधारमा अथवा उहाँहरूले गरेको कामलाई यति छिटै टाइम यति थोरै समयमै मान्छेले मूल्याङ्कन गर्लान् कि यो ट्रेन्ड कन्टिन्यू होला निश्चय र दिवस मैले दुईजनालाई नै सोधेँ गोपाल सर वास्तवमा यो एकदम पोलिटिकल क्वेसन यो म त्यति धेरै पोलिटिक्समा मेरो कति पनि रुचि नै छैन म एकदमै यो पोलिटिक्सको विषयमा खासै जान्दा पनि जान्दिनँ भन्दा पनि हुन्छ यसलाई चाहिँ मैले केही एन्सरिङ गर्न सकिनँ है सर किनभने मलाई यसमा यो अब आफूसँग अनुभवै नभएको कुरो आफूले जान्दै नजानेको कुरोमा सेयरिङ गर्नुहोस् त्यो पक्कै पनि राम्रो हुँदैन सर मैले यो क्वेसनलाई चाहिँ एड्रेसै गर्न सकिनँ है गोपाल सरले भनेको कुरामा अब यस्तो हुन्छ अब अहिलेको इलेक्सनको परिणाम हेरिरहँदाखेरि होइन जुन जुन ठाउँमा अब यो जुन हामीले यो म के अरे यो हामी सरकारको इलेक्सनको कुरा गरिरहँदाखेरि त्यो इलेक्सन अहिलेको ठाउँ हेरिकन भन्दाखेरि सानो हुन्छ होइन सानो हुन्छ अब सानो भनेको मतलब एरिया अनुसारको काम कर्तव्य पनि सानो हुन्छ होइन जति पपुलर मेयरको पपुलारिटी हुन्छ त्यो संसदको पपुलारिटी आफ्नै ठाउँमा छ डिस्कोर्सको अनुसारको कोर्सको कन्टेन्टको अनुसारको र उहाँको के भन्दाखेरि यो सीमा क्षेत्र हेरिरहँदाखेरि त्यो अनुसारको त्यो अर्कै छुट्टै माहौल भयो तर प्रेसर चाहिँ नि राजनीतिक कर्मीहरूलाई के भएको छ भन्दाखेरि हामी यो पुरानो ढट्टाबाट गयौँ भने अहिले त पिर भएको त के भन्दाखेरि स्वतन्त्रले जित्दाखेरि पिर भएको कुरा चाहिँ के हो भन्दाखेरि कुनै न कुनै पोलिटिकल पार्टीसित एसोसिएट भएको भए कुनै एउटा धर्म हुन्थ्यो अथवा कुनै एउटा सिद्धान्तसित जोडिएको मान्छे हुन्थ्यो भन्ने खालको कुराहरू आउँथ्यो भने पनि उहाँहरूले सिद्धान्त जो मान्छेलाई उठाइरहनु भएको छ सिद्धान्त त हो तर उठाउन खोजेको मान्छे चाहिँ नि एउटा पार्टीको एउटा सिद्धान्त भइरहेको हुन्थ्यो त्यो मान्छे चाहिँ नि गलत भयो गलत हुँदाखेरि भोटरहरूले अब कुरा गरिरहँदाखेरि अब बालनकै कुरा गर्नुहोस् अथवा धरानकै उमेरको कुरा गर्नुहोस् अथवा को को जितिरहनु भएको अघि मैले एउटा कहाँनिर रापरपाको पनि एकजना देखेको थिएँ
त्यो मान्छेहरूलाई काम गरिरहँदाखेरि के हुन्छ भन्दाखेरि यदि काम गर्न सक्ने मान्छेलाई उठायो अथवा लागिरहेको त्यत्तिकै क्यापेबल मान्छे हुनुहुन्थ्यो त ठिकै हुन्थ्यो, तर पनि ब्याकबोनमा कसैको नामबाट आएर काम गर्नुहुन्छ र पहिला नै टेस्टेड भइसकेको छ भने पनि गाह्रो हुन्छ, जित्नलाई गाह्रो हुन्छ। यो कुराहरू हो किन मैले अहिले मात्र होइन जुनसुकै ठाउँमा पनि जस्तो कि हामीलाई त्यो सेभनमा त्यो एनआरबीको मान्छे चाहिएको छैन क्या, एनआरबीको मान्छे जहिले पनि हुनुहुन्छ, नेप्सेमा पनि एनआरबीको मान्छे जहिले पनि हुनुहुन्छ, सञ्चालक समितिमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, त्यही बुढाघाटालाई ल्याएर त्यो सिओमा राख्नु पनि कुनै जरुरी नै छैन। अब एनआरबीको मान्छेहरू अहिले के अरे बिएफआईमा भइरहनु भएको छ, काम त केही पनि भएको छैन, त्यही लोन कसरी दिने? त यदि नयाँ क्रिएटिभ मान्छे क्रिएटिभ आइडियाको मान्छे भइदिएको भए पनि उहाँहरूले कम्पनी कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँको टेस्टेड हुँदै जान्थ्यो। त्यसमा अब हामीले पहिला एकचोटि जोशीको कुरा थियो होइन, त्यसमा आएर अनिल केसरीको कुरा थियो, त्यस्तै त्यस्तै हुँदै हुँदै जान्थ्यो क्या, जो चाहिँ आउटसाइडबाट आइरहेको मान्छेको कुरा गरिरहँदाखेरि त्यस्तो हुन्थ्यो। तर हामी एउटा पुरानो धड्डाबाट एउटा के भन्छ नि एउटा एउटा उखान छ नि, जब म एकदमै जन्मेँ म एकदमै स्वतन्त्र थिएँ, त्यसमा कसैले मलाई परिधिमा बाँधियो भन्ने छ नि होइन, त्यस्तो खालको परिधिमा बाँधिएको मान्छेहरू ल्यायो भने केही पनि काम हुँदैन। उनीहरूको सेटिङ हुन्छ यहाँबाट यो गर्ने यो गर्ने, उहाँहरू विकास गर्ने भन्दा पनि आफ्नो सेटअप कसरी सेटअप गर्ने भन्ने खालको कुराहरू हुन्छ। यो पहिलाचोटि नै देखिसक्यो सेभनको अघिल्लोपट्टि आएको अध्यक्षको, र अहिले अध्यक्षले जे कुरा गर्नुभयो यो कसरी रोकियो भनेर एउटा कुरा उठाउनु नै महान कुरा भयो होइन। त्यो कुरा चाहिँ मैले काम भएपछि महान कुराहरू गरौँला, अहिलेसम्म त कामै भएको छैन, काम नभइकन कुरा उठाइएको छ, उठाउएको कुरामा अब त्यति ठुलो कुरा चाहिँ नि नभइहालोस्, काम होस्, काम भइसकेपछि कुरा गरौँला। तर जुन कुरा अब जस्तो कि मलाई भन्नुहुन्छ भन्दाखेरि हामीले कुरा गरिरहँदाखेरि त्यो नेप्सेको साउथले के भन्दै हुन्थ्यो, यदि म नभएको भए त टिएमसी आउँदैन थियो भनेर, त्यो उहाँले मात्र होइन उहाँलाई जो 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 मान्छेले कुरा गरेको थियो त्यो कुरा पक्कै पनि हो। किन उहाँलाई के भएको थियो भन्दाखेरि एउटा एउटा अब दुईजनाको कुरा आयो क्या यसमा, सेभनको के अरे त्यो साउथको कुरा र अहिले हाम्रो तितो के अरे उसको अध्यक्षको कुरा, हाम्रो के अरे एनआरबीको अध्यक्षको कुरा, दुवैजनालाई त ल्याइदिएको हो नि त पछि सरकारले के अरे अदालतबाट, तर एउटाले काम गरेर देखाउनु भयो, अर्कोले अझै बजारलाई तहस नहस गर्छु भनेर भनिरहनु भएको छ। त्यस कारणले यो पोलिटिक्सको कुराहरूमा राजनीति गर्ने कुराहरू एउटा भिजनरी मान्छेको कुराहरू हो, भिजनर भएको मान्छेहरू आउनुभयो भने पक्कै पनि भिजनरी मान्छेहरू ल्याउनुपर्छ भन्ने नै हो, र काम गर्न सक्ने भिजनरी मान्छे हुनु पऱ्यो सर, त्यो जरुरी हो। त्यो चाहिँ दलैबाट भए राम्रो हो सर, दलले ल्याउन सकेन भने दलहरूको दुर्भाग्य हो सर। हजुर थ्याङ्क यू न्यू सर, हाम्रा त घरमुली नै हराउनु भयो, यहाँबाट घरमुली नै हराउनु भयो, हामी मात्र भयौँ, थप कुराहरू पनि अब सरहरू अरू तल बस्ने सरहरूको पनि केही कुराहरू छ अनुभव यसो सेयर गर्नुहुन्छ भने सरहरू पनि यसो मास्तिर आउनु, लक्ष्मण सर आउनु भएदेखि बेटर हुन्थ्यो, मैले इन्भिटेसन चाहिँ पठाएको छु, लक्ष्मण सर फ्री हुनुहुन्छ भने एकछिन हामीसँग जोडिनु अनुरोध गरेँ सर मैले। सुधीर सरले चाहिँ अनि भोटिङ ट्रेन्डलाई चाहिँ कसरी हेर्नुभएको छ सर, सुधीर सरलाई पनि सोध्यो भने थोरै। अब भोटिङ ट्रेन्ड हेर्दाखेरि तपाईँको जनताले होइन विकल्पलाई चाहिँ अब जहाँ जुन क्षेत्रमा तपाईँको काङ्ग्रेस या तपाईँको यो एमाले पार्टी माओवादी पार्टीहरू जुन पनि क्षेत्रीय पार्टीहरू छन् यिनीहरूबाट खुसी छैन, त्यहाँ चाहिँ जनताले विकल्पलाई चाहिँ होइन भोट दिएको, जस्तो उदाहरणको लागि तपाईँ हेर्नुहुन्छ भने तपाईँको काठमाडौँकै लिनुहोस् बालिन्सा धरानमा होइन अर्को साम्बा एउटा तपाईँको माइकिङ गरेर पनि उहाँले मेयर बन्नुभयो होइन, हेर्नु अब के छ भने जनताले त्यस्तो मान्छेलाई पनि तपाईँको ल्याउन सक्छ भन्ने एउटा होइन सरकारले पनि यो कुरालाई होइन हेर्दै होला सरकारले पनि जुन तरिकाले तपाईँको बालन शाह अहिले काठमाडौँ मेयर बन्दै हुनुहुन्छ, त्यसमा अब नि नो भोटको अभियान चल्यो, फेरि लगानीकर्ताहरूले पनि उहाँलाई धेरै नै सपोर्ट पनि गर्नुभयो, सेयर मार्केटको लगानीकर्ताहरू ढकासी भचन्द्र डोनहरू जस्ता होइन तपाईँको कार्की रोहन कार्की होइन
उहाँहरू सबैजनाले होइन लगानी, मलाई लाग्छ कि तपाईँको धेरै लगानीकर्ताहरूले भोट पनि दिएको छन् उहाँलाई होइन, अरू उहाँको जुन एउटा भोटिङ क्याम्पेन थियो त्यसमा पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो उहाँले, त्यो कुराहरूले पनि सरकारले हेरिदियो होला कि एउटा त्यहाँको तपाईँको होइन, अब त्यो कुराहरूलाई पनि मनन चाहिँ सरकारले गर्छ पक्कै पनि होइन। र अब तपाईँको आउँदो चुनावमा पनि मलाई के लाग्छ भने भोटिङ ट्रेन्ड हेर्दाखेरि अहिलेको जुन तरिकाले महँगाई बढ्दैछ, पेट्रोल डिजलको दाम बढ्दैछ, एउटा आक्रोश त छ अहिले पनि पपुलेसनमा जनतामा होइन, जुन तरिकाले चुनावपछि जुन तरिकाले पेट्रोल डिजलको दाम बढाएर महँगी बढ्दैछ तपाईँको, र त्यसमा तपाईँ जनताले फेरि विकल्पलाई नै तपाईँको छ, जहिले पनि इन्डियाको पनि हेर्नुहुन्छ भने तपाईँको 15 साल काङ्ग्रेसले तपाईँको जुन दिल्लीमा तपाईँको काङ्ग्रेसले हेर्नुहुन्छ भने 15 साल राज गरेको थियो, त्यहाँ त तपाईँको केजरीवाल आएपछि तपाईँको एकतर्फा उसले जित्यो होइन, त्यो के जनता जनता जनार्दन हुन्छ, जनताले तपाईँको होइन जनताले चाह्यो भने ठुलो परिवर्तन पनि ल्याउन सक्छ, र यो नेताहरूले पनि यो कुराहरू ठिकै छ, माओवादी काङ्ग्रेसहरूको पार्टीहरूको अब सिट धेरै आएको छ होइन, तर तिनीहरूले पनि यो कुराहरू मनन गर्छ होइन, त तिनीहरूले पनि के सोच्छ भने जनताको माग पुरा भएन भने विकास भएन भने जनताले फेरि हामीलाई तह लगाउँछ, जस्तो चाहिँ यो भोटिङ ट्रेन्डले चाहिँ मैले यति चाहिँ हेरेँ, र आउँदो चुनावमा प्रतिनिधि सभाको चुनावमा पनि हेर्नुहुन्छ भने राम्रो तपाईँको जुन तरिकाको स्वतन्त्र उम्मेदवारहरू खडा भयो राम्रो तरिकाले आफ्नो गर्यो भने ठुलो उलटफेर चाहिँ यो प्रतिनिधि सभाको इलेक्सनमा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। थ्याङ्क यू भेरी मच। हस् थ्याङ्क यू सुधीर सर। बुल सर जोडिनु भएको छ, बुल सर सरको केही छ भने सरले राखिदिनु भए हुन्छ सर। सर म त यता एकदम नयाँ हो होइन सर, आज मैले दिनभर चाहे क्लब हाउस त्यो मोटीलाल भन्ने सरको त्यो बारेमा मलाई इन्फर्मेसन दिनुहोस् इन्फर्मेसन दिनुहोस् भने कसरी पनि दिनु भएन, किन सर यस्तो विधि उहाँको त्यो युट्युबको च्यानलहरू कसैलाई थाहा छ भने मलाई भन्नुहोस्, मलाई उहाँको कुराहरू स्टडी गर्नु पऱ्यो, किनकि अब एउटा नयाँ भएकोले राम्रो पनि नराम्रो पनि जे राम्रो नराम्रो भने सबै कुरा सुन्नुपर्छ भन्ने मेरो सोच हो होइन, अनि त्यही भएर त्यति मात्र भने सर होइन त गोपाल सर गुरु होइन ठिक हो सर। मोतीलालजीले बिहानै रुम खोल्नु भएको थियो, मैले पनि कहिले काहीँ सुन्ने गरेको छु, अब उहाँले आफ्नै खालको कुराहरू गर्नुहुन्छ होइन, अब कुरा हामीले सबैको सुन्ने हो, अब डिसिजन आफूले गर्ने हो होइन, अब म सरको कुरा अनुसार सर लर्निङ फेजमै हुनुहुन्छ होइन, अब खासै हामी यो क्लब हाउसतिर हुने मान्छेहरू चाहिँ कसै कसैले यसो टाइम पासको लागि सुन्न जानु चाहिँ एउटा कुरा भयो होइन, हामी खासै उहाँको कुरालाई त्यति ध्यान दिएर चाहिँ हामी कसैले पनि लिए जस्तो लाग्दैन, मलाई चाहिँ थप इन्फर्मेसन उहाँको बारेमा केही थाहा छैन, म पनि बिहान एकछिन 7:30-8 बजीतिर यसो रुमतिर पाएको थिएँ, अब त्यसको 5 मिनटपछि नै रुम बन्द भयो, उहाँको बारेमा चाहिँ अब पर्सनल कुरो पनि भयो, मलाई त्यति थाहा भएन सर, मैले यो कुरालाई यति नै सम्बोधन गर्न सकेँ सर। अब मलाई उहाँको बारेमा युट्युबको त्यो उहाँलाई कुनै लिङ्कहरू सरहरू या जोसुकैले दिएन नि मेसेज गर्दा हुन्छ सर, आई वान्ट टु स्टडी होइन, मलाई त स्टडी गर्न मन लाग्छ। जीवन सर जीवन चाहिँ तपाईँलाई त्यो मोतीलालको युट्युब च्यानलहरूको बारेमा केही थाहा छ? थाहा छैन सर मलाई त, केही यसको बारेमा थाहै भएन। दिपक सरलाई मैले अस्ति नै भने अघि अर्को रुममा पनि मैले भनेको थिएँ सर हाइड्रो पार्कको बारेमा, तर च्याटमा मेसेज आएको छ सर हेर्नु न सर। हुन्छ बुल सर पछि पनि जोडिनु होला, हामी सिक्ने सिकाउने क्रममै छौँ, अब तपाईँले आफूले राखेको कुराहरू ऊ गर्नुभयो, अब च्याटमा आएको छ भन्नुभएको छ निर सरले, हजुरले हेरेर स्टडी गर्नुभयो। हुन्छ जीवन सर तपाईँ कन्टिन्यू गर्नु, के बारेमा कुरा हुँदै थियो अहिले? तपाईँ नभएपछि त हामी त रेन्डमली हामी त जे पनि टपिकमा कुरा गर्छौँ, हामी त राजनीतिको बारेमा कुरा गर्छौँ, भोटेनको बारेमा कुरा गरिदियौँ, हामीले नीति तथा कार्यक्रमको बारेमा छलफल गऱ्यौँ, हामी त गरिहाल्छौँ सर, तपाईँ हराउनुहुन्छ। ल कन्टिन्यू, मेरो घरबाट थोरै फोन आएको थियो म त्यही भएर। ठिक छ हामी यही कुरा गर्छौँ। लक्ष्मण सर माथि आइदिनुहोस्, हजुरलाई मैले माथि बोलाउन चाहे सर, तपाईँको युट्युब पनि हेर्छु फेसबुक पनि हेर्छु, अस्ति यो एक हप्तादेखि म तपाईँको एकदम फ्यान भएको छु है सर। ओ माय गॉड थैंक यू सो मच सर, थैंक यू सो मच। तर तपाईँले के हुन्छ नि के गर्नुहुन्छ नि मलाई एउटा चित्त दुखेको छ, तपाईँ मलाई त के हुन्छ नि
यसरी बोल्ने भनेको नै थाहा थिएन, मैले युट्युबमा सर्च गरेर कसरी बोल्ने भनेर बल्ल आज सिकेको होइन होइन. मैले चाहिँ के भन्छ नि सरले हेर्नु, आज सरले हिजो नि सरले ओपन गर्ने बेला सबैजना फर्स्ट मेसेज गर्ने मै हो होइन. आज नि तपाईँले फर्स्ट च्याट रुम खोल्ने बेला सबैजना फर्स्ट मेसेज गर्ने मै हो होइन. सरको अब त्यो एकदम फ्यान हो हाम्रो गोपाल सर र म त अब सँगसँगै हो होइन. मलाई यो तपाईँले राखे डिपीमा राखे जस्तो चाहिँ एउटा नक्सा चक्क बनाइदिनु पर्यो कुन सर. ए ल सर ल प्रमोसन गरिहाल्नु है सर, एकचोटि प्रमोसन गरिहाल्नु है सर. तपाईँहरू कसैलाई घर नक्सा सम्बन्धी यता काठमाडौँ उपत्यकाभित्र गर्नु छ भने काठमाडौँ नेपालभरि भनौँ न गर्नु पऱ्यो भने गर्नुहोस् है सर. तर अहिले रिसेसन छ, मेसेज गरिदिनु होला एउटा बनाएर 10 लाखभन्दा मुनिमा घर बनिनु पऱ्यो है. तर 10 लाखभन्दा बस्दैन सर डन्डी तपाईँको के भन्छ नि यहाँ हामी यहाँ कस्तो पर्छ. अस्ति 96 त्यो ठेक्का लिएको होइन सर दन्डी किलो भएको बेला, अहिले 155-145 भन्छ कि सर. तपाईँले नाम राख्न चाहिँ किन भएन, नाम राखिदिनु भएको भए अझै सजिलो हुन्थ्यो. किनभने विशेष गरेर यसले मलाई चाहिँ पनि धेरैजनाले फेके चाहिँ फेके भन्नुहुन्छ, तर मैले चाहिँ मेरो बायोडाटा सबै कुराहरू भनेको. तपाईँ एकदमै होइन कि, तपाईँको बोली सुन्दा तपाईँको जुन अहिले लय सुन्दाखेरि तपाईँ एकदमै एकदमै राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई. किनभने एउटा व्यवहारिक मान्छे हुनुहुन्छ जस्तो मलाई लाग्यो होइन. किनभने अधिकांश यसरी नाम भएर आउने मान्छेहरूले यसरी यस्तो यो तरिकाले बोल्नुहुन्न कि धेरैजनाले, अनि त्यो भएको कारणले गर्दा तपाईँले नाम नै चेन्ज गरिदिनु भयो भने राम्रो हुन्थ्यो. गोपाल सरसँग त म के भन्छ नि बिहान 10 बजेदेखि बेलुका कतिसम्म सँगै हुन्छु, गोपाल सरसँगै म हुन्छु. होइन ठिकै छ, त्यसमा मैले माने पर्सनली मैले मेरो मैले भन्न खोजेको चाहिँ तपाईँ मेरो फ्यान भएको कारणले यस्तो भएको. उहाँलाई मैले माथि त उहाँ आउन गर्नुभएको थियो, अब उहाँको नाम र अब डिपी राम्रोसँग खुलेको थिएन, तर मैले पर्सनली चिनेको भएर मैले ताने हो त्यति होइन. त्यो यहाँ त तान्नु भएकोमा समस्या भएन, उहाँको बोली र उहाँको लय नै मलाई मन पर्यो, मिठो कुरा पनि गर्नुहुँदो रहेछ, यसमा ठिकै छ. सर मैले चित्त चाहिँ केमा दुखाएँ भनिदिनु पर्यो हजुर, यसो सुधार्ने कोसिस गर्नेछु. सर हिजो नि सरको दाडी सरको चाहिँ यो रुम खोल्ने बित्तिकै मैले मेसेज गरेको थिएँ, अनि आज नै मेसेज गरेको थिएँ. मलाई यतातिर यो कसरी त्यो बोल्ने भन्ने कुरा नि बल्ल आज युट्युब हेरेर मैले सिकेको कि सर. ए ए ए त्यो मेसेजमा लेखिदिनु भएको थियो भने पनि म तपाईँलाई भनिदिन्थेँ. नयाँ हो होइन, गोपाल गोपाल सरले चाहिँ इन्सपायर गर्नुभयो र गोपाल सरको अफिसमा गयो भने सधैँ त्यो के भन्छ मेरो सेयर कि त्यो टिएमएस ओपन हुन्छ के रहेछ भनेर, अनि मलाई परेर म पनि लागेको हो सर. अब ठिकै छ सर, अहिले जस्ट सिकिरहेको छु, तर मैले त्यो फुल्ली इन्भेस्ट गरेको थिएँ. भनेपछि गोपाल सरसँग हुनुहुँदो रहेछ, सायद उहाँले धेरै कुराहरू तपाईँलाई सिकाउनु भयो होला. अधिकांश कुराहरू उहाँ पनि सेयर बजारमा एकदम सेयर बजारलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले रिफर गर्नुभएको मान्छेलाई सायदै त्यस्तो नराम्रो नोक्सान हुँदैन. र पनि मैले तपाईँले मलाई केही शब्दहरू राम्रो भनिदिनु भएको नाताले गर्दा यदि कुनै पनि समयमा मबाट कुनै पनि सहयोग चाहिन्छ भनेदेखि हजुरले भन्न सक्नुहुन्छ अबाउट सेयर मार्केटहरूमा. धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले गर्दाखेरि पनि मलाई. कोही नयाँ हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भने अब दाडी सर पहिला सबैभन्दा पहिला सिक्नुपर्छ होइन सर, मैले तपाईँसँग सिक्दैछु अब त्यही हो सिक्नु पर्यो. त्यसपछि सिक्दा सिक्दा नै माइनसमा गयो भने के हुन्छ भने सिकेको कुराले गर्दा आज माइनस भयो नि के भएर पर्सि त के प्लस भइहाल्छ नि भन्ने कुरा चाहिँ एउटा कन्फिडेन्स लेभल चाहिँ बिल्डअप चाहिँ हुन्छ कि सर. मैले त्यो एउटा कुरा चाहिँ मैले यो स्टडी गरेर सिकेँ होइन, अनि अब त्यही गोपाल सरलाई थाहा छ म भर्खर भर्खर त्यो गर्नु लागेको हो, अनि गोपाल सरसँग कुरा हुन्छ मेरो. ठिकै छ, गोपाल सरले धेरै कुराहरू सल्लाह पनि दिनुहुन्छ होला. भरिसके गोपाल सर स्क्रिप्ट नचिनाउनु होला, कहाँ किन्नु कहाँ बेच्नु नबन्दिनु होला, जतिसुकै नजिकका मान्छे आफ्नै श्रीमती हुनुहुन्छ भने नबन्दिनु भन्छु म त अझै. किनभने हामीले दुई चार दिन कसैलाई सिकाएर दुई चारवटा चिज हामीले देखाएर पछि हामीले ल उहाँहरूलाई साथ दिन सकेनौँ भने समस्या हुनसक्छ. बरु खोलामा माछा मार्न हामी सिकाउँछौँ,
जाल कसरी हान्ने, माछा कसरी खोज्ने र कसरी पानीमा रहने भन्ने कुरा हामी सिकाउन तयार छौँ। त्यसमा माछा चाहिँ आफै मार्नु पर्यो कि, आफै मारेर आफै पकाएर खाने हो। कसैले पकाएर दिँदैछ भने त्यो माछा चाहिँ नखानु भन्छु म चाहिँ है। अधिकांश सेयर बजारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँले कसैले पकाएर माछा दिँदैछ भने त्यो माछा नखानु होला, उसलाई सोध्नु होला कि माछा कसरी मारेर ल्याउने हो भन्ने कुरा चाहिँ तपाईँले सोध्नु भयो भने बाँकीको जिन्दगीभर तपाईँले माछा मारेर खान सक्नुहुन्छ। त्यो चाहिँ मैले दिने सल्लाह हो। त्यो हुन चाहिँ वास्तवमा मेरो शब्दले धेरैजनाको मन दुख्ला भने धेरैले मलाई चाहिँ अलिकति तपाईँको स्वर एकदमै तपाईँको बोली एकदम रुखो छ भनेर भन्नु पनि हुन्छ। मैले मायाले यही कुरा भन्नु भने सायद धेरैजनाले अलिकति नबुझिदिनु होला, बरु अलिकति खोरै रुखो भए तापनि वास्तविकता यही हो। मलाई पनि मेरा गुरुहरूले सिकाएका बाटो यही हुन् र मलाई जब मेरा गुरुहरूले जसरी मलाई सिकाएका थिए मैले त्यही कुराहरू तपाईँलाई पनि सिकाएको हुँ। जति कुरा मैले जानेको छु त्यति कुरा मैले हमेसा तपाईँहरूमा सेयर गर्ने कोसिस गरेको छु। मलाई यदि आउँदैन भने पनि म धेरै पुरानो पनि होइन, धेरै आउँदैन भने र यदि मलाई आउँदैन भने म तपाईँहरूलाई कहाँ आउँछ, कसलाई आउँछ, कसले बुझेको छ त्यो बारेमा म खोजेर ल्याएर तपाईँलाई सिकाउने कोसिस गर्नेछु। र मैले कहीँ पनि गल्ती बोलेको छु होइन, कहीँ पनि अन्जानमा है सल्लाह राम्रै दिन खोज्दा खोज्दै पनि गलत सल्लाह दिएको छु भने हमेसा म तपाईँहरूसँग माफ मागिरहेको हुन्छु। यसमा कुनै दुविधा रहेन, मलाई मैले गल्ती गरेको छु र मलाई माफ माग्नमा मलाई त्यस्तो चाहिँ नराम्रो फिल हुँदैन कि मैले गल्ती गरेछु, ताकि मैले सुधार्नुपर्छ भन्ने मलाई लागेको छ। फन्डामेन्टल कसरी चेक गर्न सकिन्छ सर भन्नुभएको छ। फन्डामेन्टल एउटा बेस फन्डामेन्टल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। टेक्निकल सिक्न धेरै सजिलो छ, फन्डामेन्टल सिक्न धेरै गाह्रो छ। यसका विभिन्न पक्षहरू हुन्छन्, कम्पनीको वित्तीय संस्थादेखि लिएर सञ्चालकदेखि लिएर गएर तपाईँको ओभरअल इकोनोमी होइन सबै कुरा समेटेको हुन्छ। राजनीतिक तपाईँको एउटा वेबसाइटमा आउने न्युजदेखि लिएर गएर हर चिजले इफेक्ट पारेको हुन्छ। यो सबै कुरालाई समेटेर यो कुराहरू सबै कुरालाई जोडेर म तपाईँहरूमा चाहिँ एउटा प्रस्तुति म लिएर आउनेछु, ताकि तपाईँहरूलाई अलिकति सजिलो होस् भन्ने कुरा। म फन्डामेन्टल बेसिसको मान्छे चाहिँ होइन, तर पनि म फन्डामेन्टल चाहिँ हेर्छु है। म आफूले आफूलाई चिनाउँदाखेरि म ट्रेडर भन्छु, तर म फन्डामेन्टल चाहिँ हेर्छु हेर्न चाहिँ। तर मैले हेर्छु कसरी भन्ने कुराहरू म तपाईँलाई चाहिँ म सिकाउने नै छु। मलाई त्यो त्यसमा कुनै दुविधा रहेन। मैले सकेसम्म मेरो समय म तपाईँलाई दिएर तपाईँहरू माझमा जसरी हुन्छ, जसरी मैले ट्रेड गर्दैछु, जसरी म बजारमा उदाउँदैछु, जसरी मैले बजारमा इन्ट्री गरेका थिएँ, यी सबै कुराहरू म तपाईँलाई सिकाउने कोसिस गर्नेछु। तपाईँले सिक्ने नसिक्ने तपाईँको इच्छा हो। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भन्ने म आशा गर्छु, ताकि मेरो भिडियोहरू तपाईँले हेरिरहनु भएको हुन्छ। मलाई कमेन्ट गरिदिनु होला, ताकि कुनै पनि त्यसमा तपाईँहरू नबुझ्नु भएको छ भने त्यसलाई पनि म रिफर गर्नेछु। म विशेष गरेर नयाँ साथीहरूलाई टेलिग्राम ग्रुपमा जोइन हुनु होला, मैले माथि लिङ्क लागेर राखिदिँदैछु है, मेरो लिङ्कबाट तपाईँहरू जोइन हुन सक्नुहुन्छ है। धेरै सर, हजुर सर, हजुर हजुर हजुर, एकदम तपाईँको फ्यान हो मैले, तपाईँको सबै त्यो गरिसकेँ, सब्सक्राइबदेखि लिएर सबै कुराहरू मैले त्यो गरिसकेँ, तर मलाई आज बिहानदेखि त्यो के मोटेश्वरको जुन एउटा सुने नि, मलाई दिनभर म जता प्लिज मलाई सरको बारे के छ सर, के भनेका छन् सर? मैले त्यो युट्युबमा पनि सर्च गरेँ, 4 महिना अगाडि रहेछ, अब 1800 पुग्छ के समथिङ भन्छ होइन, अनि मैले गोपाल सरसँग बुझेँ, उहाँ चाहिँ यस्तो हो एकदम कडा हुनुहुन्छ भन्ने कुरा सुने, तर उहाँको त्यो जुन भिडियोहरू हुन्छ नि त युट्युबमा, हजुर हजुर, त्यो भिडियोहरूको लिङ्कहरू कसरी थाहा पाउने, कसरी थाहा छ भने चाहिँ मलाई प्लिज इन्फर्म गर्नु होला। म चाहिँ लर्निङमा छु, म सबैको कुरा सुन्छु होइन, म दारी सरको फ्यान हो, दारी सरले भन्नुभएको सब कुरा कुर्ने कुरा भनेको सबैको सुन्नुपर्छ होइन सर? हो सर, सबैको कुरा सुन्ने हो, गर्ने चाहिँ आफ्नो मनको कुरा हो कि, कुरा सुन्नुपर्छ, अनि कुरा सुन्नुपर्छ, कुरा सुनिसकेपछि कसले कुन बेला अफ गर्छ, अफलोड गर्छ, कुन बेला लोड गर्छ, के गर्छ, यो सबै कुराहरू चाहिँ यस्तो रहेछ कि सर।